नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। आगामी आर्थिक वर्ष 2078-79 को बजेट सकारात्मक भएको व्यवसायीको प्रतिक्रिया। तर बजेटमा निजी क्षेत्र मैत्रीपूर्ण देखिए पनि कार्यान्वयनमा भने चुनौतीपूर्ण रहेको व्यवसायीको भनाई। गण्डकी प्रदेशसभाको बजेट अधिवेशन आइतबारबाट सुरु। आगामी आर्थिक वर्षका लागि बजेट खुम्चियो। चालु आर्थिक वर्षभन्दा करिब 3 अर्ब रुपैयाँले कम। धरान उपमहानगरपालिकाले ऐन विपरीत खोला उत्खनन गर्न जथाभावी ठेक्का लगाउँदा विवाद सुलियो। स्थानीयवासीले संरक्षण गरिरहेको सामुदायिक वन क्षेत्रमा नै क्षति पुगेपछि स्थानीय विरोधमा। रामेछापको सुनापाती गाउँपालिकाका स्थानीयहरू व्यावसायिक मौरी पालनतर्फ आकर्षित। मौरी पालन व्यवसायबाट वार्षिक 13 लाखसम्म आम्दानी। र आइतबार शेयर बजारमा नयाँ कीर्तिमान कायम। शेयर खरिद बिक्री रकम अहिलेसम्मकै उच्च। नेप्से दोहोरो अङ्कले वृद्धि हुँदा रकम 17 अर्ब रुपैयाँ भन्दा बढी। बिजनेस टुडेको सुरुमा आर्थिक वर्ष 2078-79 को बजेटको आकार सम्बन्धी समाचार। आगामी आर्थिक वर्ष 2078-79 को बजेटको आकार करिब 2 खर्ब रुपैयाँले बढेको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको हो। गत वर्षको बजेट 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ रहेको थियो। आगामी आर्थिक वर्षमा सरकारले चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड रुपैयाँ विनियोजन गरेको छ, जुन कुल बजेटको 41.2% हो। त्यसैगरी कुल बजेटको 22.7% अर्थात् 3 खर्ब 47 अर्ब 26 करोड बराबरको पुँजीगत खर्च हुने भएको छ। कोभिड-19 को रोकथाम नियन्त्रण र उपचारका लागि रु 37 अर्ब 53 करोड विनियोजन गरेको छु। स्वास्थ्य प्रणालीमा सुधार। आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने नागरिकको मौलिक हक सुनिश्चित गरिनेछ। सरकारद्वारा निशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। औषधि खरिदको लागि रु 5 अर्ब 60 करोड विनियोजन गरेको छु। वित्तीय व्यवस्थातर्फ 2 खर्ब 7 अर्ब 97 करोड रुपैयाँ विनियोजन भएको छ भने तल्लो तहमा जाने अनुदान भने 3 खर्ब 86 अर्ब 71 करोड रहेको छ। सरकारले यसपटकदेखि प्रदेश र स्थानीय तहमा जाने बजेटलाई पनि बजेटमै छुट्याएर घोषणा गरेको छ। आगामी आर्थिक वर्ष प्रदेश र स्थानीय तहको लागि वित्तीय हस्तान्तरणको लागि सरकारले 3 खर्ब 86 अर्ब 71 करोड रुपैयाँ छुट्याएको छ, जुन कुल बजेटको 23.5% हो। वित्तीय हस्तान्तरणतर्फ विनियोजित बजेट मध्ये चालु खर्चमा समानीकरण अनुदान सहित 3 खर्ब 25 अर्ब 74 करोड दिएको छ। पुँजीगत तर्फ 60 अर्ब 97 करोड दिएको छ। त्यसैगरी सरकारले कुल बजेटको लागि स्रोत व्यवस्थापनतर्फ राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड रुपैयाँ उठाउने जनाएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटलाई व्यवसायीले सकारात्मक नै मानेका छन्। सरकारले आगामी आर्थिक वर्षलाई लक्षित गरी 16 खर्ब 47 अर्ब 97 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। तर सरकारले सार्वजनिक गरेको बजेटका निजी क्षेत्र मैत्रीपूर्ण देखिए पनि त्यसलाई कार्यान्वयनमा ल्याउन भने चुनौतीपूर्ण रहेको व्यवसायीको भनाइ छ। कोरोनाका कारण अहिले अर्थतन्त्र चलायमान बनाउने प्राय सबैजसो व्यापार व्यवसाय लगायत उद्योग क्षेत्रहरू बन्द अवस्थामा छन्। व्यापार व्यवसायलाई समेटेर सरकारले सार्वजनिक गरेको बजेटका नीतिहरू सकारात्मक भए पनि व्यापारीहरूको माग अनुसार भने बजेट नबनेको व्यापारी बताउँछन्। व्यवसायीको माग अनुसार राजस्वका दर नघटेकोमा गुनासो गरेका छन्। कोरोनाको दोस्रो संक्रमणबाट प्रभावित अर्थतन्त्रको पुनरुत्थानका लागि बजेटमा गरिएको नीतिगत व्यवस्था, त्यसैगरी साना तथा मझौला
उद्योग व्यवसाय लगायत रोजगारी गुमाएका युवाहरूका लागि 5% अनुदानमा सरकारले 13 अर्ब विनियोजन गरेको छ। त्यसले निजी क्षेत्रका साथै उद्योगी र व्यवसायीहरूलाई उत्साहित नगरेको नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवाल बताउनुहुन्छ। निजी क्षेत्रको आशा र अपेक्षा हाम्रो अब नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमाथि रहेको छ कि मौद्रिक नीतिले सायद यो हाम्रो जुन अपेक्षा गरेका छौँ पुनरुत्थानको लागि हामीले झन्डै दोस्रो सङ्क्रमणपछि स्टिमुलस प्याकेज जीडीपी को 5% को अपेक्षा गरेका थियौँ यो दोस्रो सङ्क्रमण। तर उहाँले अहिलेको बजेटमा पुरानै जुन रिफाइनान्सिङ र प्याकेज थियो त्यसैलाई मात्रै निरन्तरता दिएको छ, जबकि दोस्रो सङ्क्रमण पछि हाम्रो अर्थतन्त्रमा धेरै अझै नकारात्मक प्रभाव परिरहेको छ। अहिले पनि हामी जुन यो लकडाउनको अवस्थामा छौँ र भोलि यो सङ्क्रमण कति दिनसम्म रहने हो, कति दिनसम्म यो आर्थिक गतिविधि चलायमान नहुने हो, यो अहिले विश्लेषण गर्न सकेको थिएन। त्यसकारण यसको लागि चाहिने आवश्यक स्टिमुलस प्याकेजको व्यवस्था यो बजेटमा भएन र अब भनौँ न मौद्रिक नीतिमा हामीले यो अपेक्षा गरेका छौँ। सरकार आफैले कोरोना रोकथामका लागि चलिएका कदमका कारण राजस्व परिचालन र खर्चको लक्ष्य पूरा नहुने प्रक्षेपण समेत गरिएको छ। जेठ 13 सम्म चालु आर्थिक वर्षको कुल बजेटको 58% र पुँजीगत बजेटको 37% जति मात्र खर्च गर्न सकिएको अवस्थामा 16 खर्ब 46 अर्ब भन्दा बढीको बजेट ल्याउनु आफैमा तर्कसङ्गत छैन। कोरोना संकटका कारण बजेट खर्च गर्ने क्षमतामा वृद्धि गर्न नसकिने अवस्था देखिनुका साथै ठूलो आकारको बजेटले मुद्रास्फीति बढाउने देखिएको व्यवसायी बताउँछन्। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा 6.5% को आर्थिक वृद्धि हासिल गर्ने बताएको छ। तर गत आर्थिक वर्ष जस्तै यस वर्ष पनि आर्थिक वृद्धि दर ऋणात्मक हुने सम्भावना हुँदा सोचे अनुसारको राजस्व सङ्कलन हुन निकै चुनौतीपूर्ण हुने कमलेश अग्रवालको भनाइरहेको छ। यो चालु आर्थिक वर्षमा हाम्रो प्रक्षेपण 4% को जीडीपी ग्रोथ गर्ने जुन प्रक्षेपण थियो अब त्यसमा पनि हामी पुग्ने सम्भावना देखिँदैन र यो सङ्क्रमण अझै बढ्यो भने त भोलि यो वर्षको आर्थिक वृद्धि दर पनि नकारात्मक अवस्थामा हुन्छ भने अर्को चालु आर्थिक वर्ष त पहिला त यो नकारात्मक प्रभावमा परेको अर्थतन्त्रको पुनरुत्थान हुनु पर्यो। जबसम्म इकोनोमिक रिकभरी नभइकन आर्थिक गतिविधिहरू सहज तरिकाले चल्दैन। अब इकोनोमिक रिकभरीको लागि भनौँ न सबभन्दा अहिले वर्ल्डमा धेरै कन्ट्रीहरूले गरेको भीसेपको रिकभरी हुन्छ। भीसेपको रिकभरीको लागि हामीले त न्यूनतम 5% जीडीपी को स्टिमुलस प्याकेज मागेका छौँ जुन यो बजेटले हामीलाई दिन सकेको छैन। यस्तो अवस्थामा आर्थिक पुनरुत्थान नभइकन यो जुन 6.5% को जीडीपी ग्रोथको लक्ष्य राखिएको छ यो अत्यन्त महत्त्वाकांक्षी मात्र नभई धेरै नै चुनौतीपूर्ण पनि देखिएको छ। कोरोनाबाट प्रभावित नागरिक तथा व्यवसायका लागि जति राहत र सहुलियतका कार्यक्रमहरू घोषणा भएका छन् ती सबै स्वागत योग्य छन्। तर समग्रमा राहतका लागि विनियोजित रकम अर्थतन्त्र उकास्न अपर्याप्त रहेको विश्लेषण भइरहेको छ। यस्तोमा सरकारले घोषणा गरेका कार्यक्रमहरू कसरी कार्यान्वयन हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि रसिला कार्कीको रिपोर्ट। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन आइतबारबाट सुरु भएको छ। जेठ 11 मा मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख सीता कुमारी पौडेलले बजेट अधिवेशन डाक्नु भएको हो। अधिवेशनको पहिलो दिन आइतबार प्रदेश सभाका संसदीय दलका नेताहरूले बोलाउनु भएको छ। सोमबार प्रदेश सभामा बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गरिने भएको छ। यस अधिवेशनमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने बताइएको छ। 29 वैशाखमा दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएका मुख्यमन्त्री गुरुङले 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक प्रावधान रहेको छ। यसैबीच प्रदेशमा आगामी आर्थिक वर्षमा बजेट घटेर आउने भएको छ। चालु आर्थिक वर्षभन्दा करिब 3 अर्ब रुपियाँ घटेर आगामी आर्थिक वर्षका लागि बजेट आउने भएको छ। चालु आर्थिक वर्षमा 34 अर्ब 84 करोड 21 लाख रुपियाँको बजेट ल्याइएको थियो। प्रदेशको आन्तरिक आम्दानी र सङ्घबाट आउने अनुदानमा गिरावट आएपछि प्रदेशमा बजेट खुम्चिने भएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबार तेस्रो राष्ट्रिय महिला अधिकार दिवस भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रम गरी मनाइएको छ।
महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार भन्ने नाराका साथ आइतबार दिवस मनाइएको हो। महिला अधिकारका क्षेत्रमा भएका विभिन्न 4 उपलब्धिलाई आधार मानेर सरकारले हरेक वर्ष जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार 2076 सालदेखि दिवस मनाउन थालिएको हो। आमा वा बुबा मध्ये एकजनाको नामबाट पनि नागरिकता, कम्तीमा 1/3 महिलालाई राज्यका सबै संरचनामा सहभागिताको सुनिश्चितता, विभेदकारी कानुनको खारेजी र महिलाप्रति हुने हिंसा अन्त्य गर्ने कुरालाई मुख्य 4 उपलब्धिको रूपमा लिएको छ। सरकारले दिवस मनाउने निर्णय गरेपछि पहिलो वर्ष औपचारिक कार्यक्रम गरी मनाइए पनि गत वर्ष पनि कोरोना भाइरसका कारण कार्यक्रम भर्चुअलमै सीमित बनेको थियो। यो वर्ष पनि भर्चुअलमै सीमित भएको छ। यसैबीच दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले ल्याएको राष्ट्रिय लैङ्गिक समानताको नीति प्रभावकारी कार्यान्वयनबाट मात्रै महिला तथा किशोरीमाथि हुने सबै किसिमका हिंसा र विभेदको अन्त्य हुने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश जारी गर्दै लामो समयदेखिको असमानताको सामाजिक अभ्यासबाट मुक्त हुन संवैधानिक र कानुनी प्रावधानले मात्रै पर्याप्त नहुनेमा जोड दिनु भएको छ। कोरोना संक्रमितका लागि अक्सिजनको अभाव हुने अवस्था बनेसँगै दाङका स्थानीयले रकम सङ्कलन गर्दै अक्सिजन आपूर्ति गर्न थालेका छन्। अस्पतालहरूले अक्सिजन अभावका कारण थप संक्रमित भर्ना गर्न नसकिने बताउन थालेकाले यस्तो अभियान सञ्चालन गरेको स्थानीयको भनाइ रहेको छ। स्थानीय निकायले सञ्चालन गरिरहेका आइसोलेसन सेन्टरमा अक्सिजन अभाव भएकाले स्थानीयको यो अभियानले सहज हुने भएको छ। जिल्ला संकट व्यवस्थापक केन्द्र दाङको निर्णय अनुसार दाङका 10वटै पालिकाले आआफ्नै क्षेत्रमा आवश्यकता अनुसारको कोभिड आइसोलेसन अस्पताल सञ्चालन गरेका छन्। कोभिड आइसोलेसन अस्पताल बेलझुण्डी र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलो चरणको कोरोना महामारीदेखि नै संक्रमितको उपचार हुँदै आएको हो। तर ती अस्पतालले बेड खाली हुँदा पनि अक्सिजनको अभावले थप बिरामी भर्ना गर्न नसकिने बताउन थालेपछि जिल्लाका उद्योगी व्यवसायी तथा सर्वसाधारणले अक्सिजन संकलनको अभियान थालेका छन्। जिल्ला उद्योग वाणिज्य संघको नेतृत्वमा केही व्यक्तिले अक्सिजन सिलिन्डरका लागि मेरो 1000 रुपैयाँ अभियान सामाजिक सञ्जाल मार्फत शुरू गरेपछि जिल्लामा अक्सिजन आपूर्तिमा केही सहज भएको छ। अभियानबाट घुराहीमा 10 लाख भन्दा बढी रकम संकलन भइसकेको र त्यही रकम बराबरको 1037 थान अक्सिजन खरिद गरिएको छ। प्राथमिकताकरण हेर्दाखेरि चाहिँ पहिलो कोरोना विशेष अस्पताल र दोस्रोमा चाहिँ राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेका बिरामीहरूलाई हामीले रात दिन नभनेर वास्तवमा अहिलेसम्मको डेटा हेर्दाखेरि 1037 सिलिन्डर चाहिँ हामीले बाहिरबाट चाहिँ आयात गऱ्यौँ। खास गरिकन अहिलेको जुन 1000 अभियान दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ सञ्चालन गरेको छ यसमा देश विदेशहरूबाट पनि विभिन्न व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ। अक्सिजन सिलिन्डर भर्नको लागि खास गरिकन अक्सिजन सिलिन्डर किन्न त पाइँदैन, तथापि हामीले विभिन्न ठाउँका उद्यमीहरूसँग समन्वय गरेर उद्योगहरूसँग समन्वय गरेर हामीले भैरवमा रहेका विभिन्न फ्याक्ट्रीहरूसँग रहेका खाली सिलिन्डरहरू त्यहाँको प्रमुख जिल्ला अधिकारीहरूसँग समन्वय गरेर हामीले दाङ भित्राएका थियौँ भने विभिन्न क्षेत्रहरूमा रहेका सिलिन्डरहरू ल्याएर हामीले त्यसलाई भर्ने सिलिन्डर खरिद गर्ने होइन, हामीले चाहिँ खास गरिकन रिफिल गर्नको लागि जुन अक्सिजन ब्याङ्क भनेर हामीले स्थापना गऱ्यौँ र त्यो 1000 को अभियानबाट हामीले अरू क्षेत्रहरूमा लगानी गर्नुभन्दा पनि अहिले विभिन्न ठाउँहरूमा बेडहरू खरिद गर्नुपर्ने होला, अरू कामहरू गर्नुपर्ने होला। तथापि पहिलो कुरो पेसेन्टलाई चाहिँ के आवश्यक छ भने अक्सिजनको आवश्यकता अहिलेको टटकार महसुस देखियो। त्यसकारण चाहिँ अक्सिजन ब्याङ्कको नामबाट चाहिँ हामीले यो 1000 अभियान सञ्चालन गऱ्यौँ। जिल्लाकै अर्को ठूलो सहर तुलसीपुरमा पनि 500 सिलिन्डर किन्न मिल्ने रकम संकलन भइसकेको छ। अक्सिजन बैंक नाम दिएर सुरु गरिएको अभियानले जिल्लामै अक्सिजन प्लान्ट निर्माण गर्ने लक्ष्य राखिएको छ। अहिले कोभिड महामारीले आतंकित पारेको बेलामा चारैतिर अक्सिजनको अभाव खट्क्या हिसाबले सबैले कोभिडका बिरामीलाई सपोर्ट गर्ने गरी अक्सिजन खरिद गर्ने, अक्सिजन कलेक्सन गर्ने उद्देश्यले हामीले सुरुवात गरेका हो। यसमा प्रत्येक व्यक्तिले कम्तीमा एउटा अक्सिजन डोनेसन गरौँ, कलेक्सनमा सहयोग गरौँ भन्ने हामीले अभियान सुरुवात गरे। यसमा चारैतिरबाट हामीलाई सहयोग प्राप्त भएको छ, यसको लागि आभारी पनि छौँ। तर जुन लेभलमा सहयोग आउनुपर्ने हो अथवा कलेक्सन हुनुपर्ने हो त्यो हुन सकेको छैन र अहिले सिलिन्डरको अभाव र अक्सिजन भर्ने उसमा पनि हामीलाई अलिकति अभाव भइरहेछ। यो अक्सिजन पुर्याउन गाह्रो भएको छ, अझै सहयोग जुटाउनु पर्ने आवश्यकता देखिन्छ।
अक्सिजनको अभाव कम गर्न जिल्लामा रहेका ठूला उद्योगहरूले पनि दैनिक निश्चित संख्या नै तोकेर सिलिन्डर आपूर्तिको जिम्मा लिएका छन्। अहिले जिल्लामा दैनिक करिब 300 सिलिन्डर अक्सिजन आवश्यक पर्ने गरेको छ। अब यो उद्योग वाणिज्य सङ्घ र अरू संस्थाहरू मिलेर यहाँ घोराइमा यो अक्सिजन ल्याउनलाई चाहिँ पहल गर्नुभएको छ र ल्याइरहनु भएको छ है। अब त्यो 1000 अभियान भन्ने विषय मलाई जानकारी आएन। उहाँहरूको नेतृत्वमा एउटा पैसा सङ्कलन गर्नुभएको छ, केही पैसा, त्यसबाट चाहिँ उहाँहरूले चाहिँ ग्यास चाहिँ अक्सिजन सिलिन्डर चाहिँ ल्याउनु भएको छ। महामारीको समयमा सम्बन्धित निकायसँगै सङ्घ संस्था तथा व्यक्तिहरूको सहयोगले पक्कै पनि संक्रमणको चेन ब्रेक गर्न सहयोग पुग्नेछ। दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। सुनसरीको धरान उपमहानगरपालिकाले ऐन विपरीत खोला उत्खनन गर्न जथाभावी ठेक्का लगाउँदा विवाद सुलिएको छ। चुरे संरक्षणमा पर्ने सर्दु क्षेत्र सहित सेउती र सेरेहामा समेत उपमहानगरले मनपरी ठेक्का लगाएपछि विवाद सुलिएको हो। एक रिपोर्ट। सुनसरीको धरान उपमहानगरपालिकाले वन क्षेत्रमा पर्ने सेउती, सर्दु र सेहेरा खोला क्षेत्रमा जथाभावी ठेक्का लगाउँदा विवाद चुलिएको छ। उपमहानगरले चुरे संरक्षित क्षेत्रमा पर्ने सर्दु सहित सेउती र सेहेरा खोला 4 करोड 91 लाखमा ठेक्का लगाएको छ। ठेक्का पाएको पाथिभरा निर्माण सेवा कम्पनी इटहरी र विनिता श्री कन्स्ट्रक्सन एन्ड सप्लायर्सले उत्खनन सुरु गरेपछि सेउती र सर्दु खोला आसपासका स्थानीयहरूले उपमहानगरको चर्को विरोध गर्दै अवरोध समेत पुर्याएका छन्। चुरे क्षेत्र भनेर विगतमा उपमहानगरले नै स्थानीयलाई ढुङ्गा गिटी निकाल्न रोक लगाउने गरेको र स्थानीयवासीले संरक्षण गरिरहेको सामुदायिक वन क्षेत्रमा नै क्षति पुग्ने गरी अहिले ठेक्का लगाएको स्थानीयको भनाइ छ। यो पानीमा यहाँनिर चाहिँ अब के पानी त जम्छ, यदि डुबेर यदि मर्यो भने त्यसको जिम्मेवारी कसले लिने? र त्यो नम्बरी जग्गाहरू छ, भोलि गएर चाहिँ यहाँ त ढल पहिरो त जान्छ, अब त्यसको जिम्मेवारी कसले लिने? र यो खोला एउटा मेयरले मात्रै के अरे नगरपालिकाले मात्रै तपाईँलाई अधिकार दिएर चाहिँ यो हुन्छ कि यहाँको स्थानीयसँग पनि सोधपुछ गर्नुपर्ने हो। वनमा सोधिए हामीले सम्बन्धित निकायहरूमा सोद्धाखेरि हामीलाई के थाहा छैन, अहिलेसम्म हामीले केही आदेश आएको छैन भन्ने खालको कुराहरू गरिरहनु भएको छ। भोलि हाम्रो बालबच्चाहरू डुब्यो भने हामीले बुझ्नु सम्भव छ, सक्दैन यो भनेको हाम्रो भएर आएन। यो हाम्रो शब्द सर्पण हो, यो हाम्रो शब्द सर्पण हो। यो हामीले 2050 सालदेखि हामीले संरक्षण गर्न आएको यो क्षेत्र हो। त्यसैले तपाईँहरूले हामीले विनम्रको साथ हामीले तपाईँलाई आग्रह गर्नेछौँ, तपाईँले यस्तो कार्यान्वयन गरिदिनु। यो के छ भन्नुहुन्छ भनेदेखि नि यो चुरे भाबर एरिया, यो जङ्गल चुरे भाबर एरियामा पर्छ। यो खोला, यो जङ्गल हामीले हेर्नुहोस्, यो पारी भित्तामा देख्नुहुन्छ यो सुकेको रुख पनि काट्न दिएका छौँ। यहाँ हेर्नुहोस् त, यो सुकेको रुख पनि हामीले दाउरावाललाई दिएको छौँ। यो रुख पनि यहाँ सानो सानो ढुङ्गा हुँदाखेरि पनि त्यो ढुङ्गा पनि हामी टिप्न दिँदैनौँ। यहाँ राति 12-1 बजे टिपे पनि हामीले संरक्षण गर्छौँ। हामी पुस्तादेखि हामीले संरक्षण गरेको खोला र जङ्गलमा चाहिँ हामीले थाहा नपाइकन र वनलाई पनि सूचना नदिकन, हाम्रो पनि यहाँ वनको कार्यालय छ, टोल विकास समिति, विभिन्न सङ्घ संस्थाहरू छ, हाम्रो पनि यहाँ हरेक चिज छ। यो एउटा समाजलाई पनि जानकारी नदिकन समाजको बिचमा हेर्नुहोस् त, ठ्याक्क समाजलाई छेकेर, यो गाउँलाई छेकेर ठ्याक्क खोला हानिएको छ, उठाउनको लागि सुरु गरिएको छ। डिभिजन वन कार्यालय सुनसरीले ऐन विपरीत वन क्षेत्रमा स्थानीय तहले ठेक्का लगाउन नपाउने भए पनि जबरजस्ती गरेको दावी गरेको छ। जानकारी त मन्सिरदेखि रोकेको, जानकारी किन नहुनु? 5-6वटा पत्र लेखेको, नटेर्ने जबरजस्ती देख्नु भएन? त्यहाँ मेयर क्षेत्र नगर प्रहरी लिएर सेउतीमा झडप भएको थाहा सुन्नु भएको छैन? त्यो अब हामीले पाउनुपर्छ, जबरजस्ती खन्नुपर्छ, केलेर भए पनि खन्ने। उपमहानगरले ठेक्का लगाएको र प्रक्रिया अनुसार आफूले ठेक्का पाएपछि उत्खनन सुरु गरेको ठेकेदार कम्पनी पाथिभरा निर्माण सेवाले जनाएको छ। नगरपालिकाले वर्षौनी यो खोला नदी उत्खनन गर्ने कार्य गरिरहेको हुन्छ। चुरे भारमा त होइन, अब चुरे भावर त थाहा छैन मलाई। अब हामीले त नगरपालिकाले ठेक्का प्रक्रिया गर्यो, मैले ठेक्का हालेँ, अनलाइन हार्ड कपी पनि होइन, त्यो अनलाइन माध्यमबाट अहिले विद्युत माध्यमबाट चाहिँ हामीले कतिमा ठेक्का हाल्नुभयो यो पनि तपाईले प्रश्न पारिदिनुस् न मिडियामा। सबै कुरा भइहाल्यो, त्यो त कागज छ, नगरपालिका छ, वार्ड छ, सबै छ नि त। त्यतिकै ल्याएर त यो करोडको मिसिन हाल्ने कुरो छैन
होइन यो त्यतिको त हालिँदैन नि त हावाको घरमा त यहाँ अहिले त्यही त तपाईँलाई हामी केही पनि भनेन जसले तपाईँलाई ठेक्का दियो होइन त्यो त नगरपालिकाले ठेक्का लगायो ठेक्का खोलो प्रतिस्पर्धा भयो मैले ठेक्का पारेँ पर्यो होइन अब यो 2 महिना 3 महिना अगाडि परेको तर अब यो विभिन्न कारणले गर्दाखेरि ढिलो भयो समय छैन अब जम्मा 20-22 दिन समय छ यो 20-22 दिन भयो भने जे जति हुन्छ निकालौँ नगरपालिकाको पनि राजस्व सङ्कलनमा चाहिँ अवरोध नहोस् भन्ने किसिमले गरेको हो होइन त्यही अनुसारले काम गरेको नगरपालिकाले दिएको विधि नियम प्रक्रिया सबै प्रक्रिया पुरा गरेर म आएर काम सञ्चालन गरेको। स्थानीय तहको क्षेत्राधिकारभित्र नपर्ने वन क्षेत्रमा उत्खनन गर्न वन कार्यालयले अनुमति नदिँदा पनि जबरजस्ती उत्खनन गरेर स्थानीय सरकार धरान उपमहानगरपालिकाले वन ऐनको धज्जी उडाएको छ। पदको दुरुपयोग गर्दै ऐन विपरीत काम गर्ने स्थानीय सरकारबाट सर्वसाधारणले के अपेक्षा गर्ने? सुनसरी सहकर्मी बसन्त बान्तवाको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको सुनापाती गाउँपालिकाका स्थानीयहरू व्यावसायिक मौरी पालनतर्फ आकर्षित भएका छन्। उनीहरूले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी गर्न समेत सफल भएका छन्। घरमा मह खानको लागि थोरै मौरी पाल्दै आएका किसानहरूले व्यावसायिक रूपमै मौरी पालन गर्न थालेका हुन्। एक रिपोर्ट। रामेछापको सुनापति गाउँपालिका 5 आहाल डाँडाका मौरी कृषकहरूले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आएका छन्। घरमा मह खानको लागि थोरै मौरी पाल्दै आएका किसानहरूले व्यावसायिक रूपमै मौरी पालन गर्न थालेका हुन्। 2071 सालमा जिल्ला कृषि विकास कार्यालयले मौरी पालन व्यवसाय सम्बन्धी तालिम दिएपछि 30 लाख रुपैयाँ लगानी गरी व्यावसायिक मौरी पालन सुरु गरेको स्थानीय कृषक श्रीकृष्ण श्रेष्ठले बताउनुभयो। 69-70तिर चाहिँ मैले तालिम लिएँ। 72 सालबाट चाहिँ अनिखेरि 15-20 घर मेरो माउरी थिए। 15-20 घर माउरीमा अरू छुट त्यो सार्ने क्रममा सबै भाग्यो। 2टा घर बसेर चाहिँ त्यहाँबाट चाहिँ अनि जिल्ला कृषिबाट घर 50%मा ल्याएर चाहिँ अनि यो व्यवसायतिर लाए। स्थानीयहरूले महका साथै मौरी उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्। मौरीको घार र मह बेचेर श्रेष्ठले वार्षिक 13 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ। स्थानीयले मौरीको घारलाई बढाएर अझै विस्तार गर्दै लैजाने बताएका छन्। अहिले 1 केजी मह 1000 रुपैयाँमा बिक्री हुने गरेको छ भने 1 घार मौरी 8000 रुपैयाँमा बिक्री हुने गरेको छ। अब यो फलफुललाई पनि अब यसले परासेसन गर्दाखेरि डबल फल चाहिँ फल्ने कामहरू पनि गर्छ सर। त्यही भएको कारणले फाइदा धेरै छ सर। मसँग 150-200 झाङ जति कागती छ सर। त्यो पछाडि दाँते ओखरहरू आलमन्ड छ, एभोकाडोहरू छ, अब बुद्ध चिताहरू जडीबुटीमा रुखरोचीहरू यस्तैहरू छ। मौरीको घार बनाउन कारखाना नै सञ्चालन गरिएको छ। घार बनाउने कारखानामा 2 जनाले रोजगारी समेत पाएका छन्। मैले महिनामा सर म एक्लै हुँदाखेरि पनि 100 घार तयार गर्छु। लाख रुपियाँ महिनामा आम्दानी त्यस्तै हुन्छ। साउदी 4 वर्ष बसेँ होइन, त्यहाँ मेरो कमाइ त्यस्तो खासै थिएन। महिनामा 20-30 हजार कमाइ हुन्थ्यो। घर खर्च यताउति चलाउँदाखेरि मलाई गाह्रो थियो। अहिले चाहिँ जोस् यहाँ आएर नेपालमा मैले यो काम गर्दाखेरि मलाई घर परिवार चलाउन एकदम सहज भइरहेको छ। मौरी पालन व्यवसायसँगै स्थानीयहरूले फलफूल खेती तथा बाख्रा पालन व्यवसाय पनि सञ्चालन गरेका छन्। मौरीले फलफूलको बोटमा पराग सेचन गर्ने भएकाले फलफूल पनि दोब्बर उत्पादन हुने गरेको छ। स्थानीय सरकारले मौरी तथा मह बिक्री वितरणको लागि बजार व्यवस्थापनमा सहयोग गरिदिए मौरी पालन तथा घार निर्माण व्यवसायलाई बृहत बनाउने स्थानीयको योजना सफल हुने थियो। तर सहयोगको लागि गाउँपालिकामा पटक पटक आवेदन दिँदा पनि सहयोग नपाइएको किसानको गुनासो छ। रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। यति बेला सुनसरीको मोरङका फलफूल किसानका बारीमा लटरम्म लिची फलेको छ। तर कोरोना संक्रमणको फैलावट नियन्त्रण गर्न जारी निषेध आज्ञाका कारण भने बोटको लिची बजारसम्म पुग्न नसकेपछि लिची किसान चिन्तित बनेका छन्। गत वर्ष एउटै बोटबाट 25,000 सम्म आम्दानी लिएका किसानले यस वर्ष भने 8वटा बोटबाट 16,000 मात्रै आम्दानी लिन सकेको भन्दै निराश भएका छन्।
सुनसरीका किसानका बारीमा यति बेला लिची फलेको छ। लिचीबाट राम्रै आम्दानी गर्न सफल किसानहरू यस वर्ष भने निराश बनेका छन्। लिचीको फूल फुल्ने समयमा पनि हावाहुरी र असिना पानीले क्षति पुर्याएपछि चिन्तित किसानमा फल पाकेर बिक्री गर्ने समयमा झनै निराश छाएको छ। कोरोनाको कहरको कारण निषेधाज्ञा सुरु भएपछि फल बजारसम्म पुर्याउन नसकेर लिचीबाट सोचे अनुसार आम्दानी लिन नसकेको मोरङका लिची किसानहरूको गुनासो छ। राम्रैसँगले फुल चाहिँ फ्लावरिङ पनि भएको, तर यो हुरी बतास र असिनाले गर्दाखेरि करिब करिब 60% मेरो लिची, तपाईँले हेरिरहनु नै भएको छ है, 60% चाहिँ मेरो लिचीमा घाटा भयो। यसपालि नाफा चाहिँ हुनुपर्ने कुरोमा चाहिँ भएन। अब त मतलब जे होस् मेरो उत्पादनमा ह्रास आयो। अब त्यो पनि अब कारण अब अलिकति कारण यो रुख लिचीमा जम्मा 2 किसिमको रोग चाहिँ अलिक धेरै बाधा पारेको देखेँ। त्यो के हो भन्दा एउटा चाहिँ लिचीमाइट भन्ने हुन्छ, त्यो चाहिँ पातलाई खुम्चाउने, पातलाई खुम्चाएपछि त्यसको फुल फलहरूलाई पनि त्यसले खुम्चाएपछि त्यो चाहिँ राम्रो उत्पादन हुँदैन, फुलहरू चाहिँ मारेर जान्छ। अर्को बोरहरू भन्ने एउटा छ, त्यसले चाहिँ डाँठको भित्र चाहिँ दुलो पारेर भित्रको गुदी चाहिँ उसले खाइदिएर हाँगा कमजोर गर्ने भाँचिदिने हावाले, अनि त्यो भित्र गुदी नै खाइदिएपछि त्यो बोट सुकेर जाने त्यो छ। यो दुईवटा रोगले चाहिँ विशेष गरी माथि चाहिँ रुटदेखि माथि चाहिँ, अब रुटदेखि मुनि चाहिँ कहिले कता चाहिँ अब मुसाहरूले मेन जरा रुटहरू खाइदियो भने दुलो पारेको हुन्छ, उसलाई त अब आफ्नो ठाउँ बनाउनु पर्छ। त्यसले गर्दाखेरि रुटहरूले चाहिँ टोकिदिएपछि चुडाइदिएपछि अनि बोटहरू मर्ने सम्भावना त्यसरी हुन्छ। त्यो चाहिँ अब गत वर्षहरूमा व्यापारीहरू लिची लिन बारीमै आउने गर्थे। एउटै बोटको 25,000सम्म आम्दानी हुन्थ्यो, तर यस वर्ष भने 8वटा बोटको 16,000 मात्र पाइएको भन्दै उनीहरूले दुखेसो पोखेका छन्। पोहोरको यो सालभन्दा धेरै राम्रो थियो। पोहोरको 0.5% मात्रै अहिले फलेको देखिन्छ फल पनि, अनि त्यसले गर्दाखेरि तपाईँको यो लकडाउनले गर्दाखेरि यसो अलिकति त्यो किरा फटेङ्ग्राको लागि अथवा जे होस् यो हाँगाहरू मजबुत गर्नेहरू पनि औषधि हुँदो रहेछ, त्यो औषधिहरू लिनु पनि जाँदाखेरि खोज्दाखेरि पनि त्यति पाउनु सकिएन। अनि त्यसले गर्दा फुल खेल्दै फुलको बेलामा हान्ने अथवा फुल खेल्ने बेलामा गर्ने औषधिहरू हामीले प्रयोग गर्न सकेनौँ यसपाल। त्यस कारणले अहिले फलाइको पनि कमजोर भइराखेको छ सर। सुनसरी लिची उत्पादनको लागि उपयुक्त क्षेत्र मानिन्छ। यहाँ उत्पादित लिचीहरू स्थानीय बजार इटहरी, धरान, विराटनगर सहितका पूर्वका सहरहरू र काठमाडौँमा समेत पुग्ने गर्छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। आइतबार शेयर बजारले नयाँ कीर्तिमान कायम गरेको छ। शेयर खरिद बिक्री रकम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेर नेपाली पुँजी बजारको इतिहासमै नयाँ रेकर्ड कायम भएको हो। आइतबार खरिद बिक्री रकम 17 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 12.54 अङ्कले बढेर 2827.93 बिन्दुमा पुगेर बन्द भएको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्समा यस दिन 3.35 अङ्कको वृद्धि देखिएको छ। आइतबार 219 कम्पनीको 1 लाख भन्दा बढीको कारोबारमा 4 करोड भन्दा धेरैको शेयर खरिद बिक्री हुँदा कुल 17 अर्ब 2 करोड 84 लाख 32,21,145 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यो अहिलेसम्मकै उच्च कारोबार रकम हो। यस दिन खरिद बिक्री रकमका आधारमा नेशनल हाइड्रो पावर 47 करोड 40 लाख रुपैयाँ भन्दा बढी सहित अग्रस्थानमा रहेको छ। त्यसैगरी आइतबार ज्योति विकास बैंक लिमिटेडको शेयर मूल्यमा सर्किट लागेको छ भने 16वटा कम्पनीको शेयर मूल्य सर्किट लेभलमा कारोबार भएका छन्। यसैगरी आगामी आर्थिक वर्ष 2078-79 को बजेटले शेयरमा लगानी गर्ने लगानीकर्ताहरूलाई अल्पकालीन र दीर्घकालीन लगानीकर्ताहरूलाई छुट्याइदिएको छ। बजेटले अल्पकालीन लगानीकर्ताहरूलाई बढी कर र दीर्घकालीन लगानीकर्ताहरूलाई कम कर लाग्ने व्यवस्था गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेटले खरिद गरेको 1 वर्ष भन्दा कम अवधिमा शेयर बिक्री गर्ने लगानीकर्तालाई 7.5% पुँजीगत लाभ कर लाग्ने व्यवस्था गरेको छ। त्यसैगरी 1 वर्ष भन्दा धेरै अवधिको लागि शेयर होल्ड गरी बिक्री गर्ने लगानीकर्तालाई
5% पुँजीगत लाभ कर लाग्ने व्यवस्था गरेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। आगामी आर्थिक वर्ष 2078-79 को बजेट सकारात्मक भएको व्यवसायीको प्रतिक्रिया, तर बजेटमा निजी क्षेत्र मैत्रीपूर्ण देखिए पनि कार्यान्वयनमा भने चुनौतीपूर्ण रहेको व्यवसायीको भनाई। गण्डकी प्रदेशसभाको बजेट अधिवेशन आइतबारबाट सुरु। आगामी आर्थिक वर्षका लागि बजेट खुम्चियो। चालु आर्थिक वर्षभन्दा करिब 3 अर्ब रुपैयाँले कम। धरान उपमहानगरपालिकाले ऐन विपरीत खोला उत्खनन गर्न जथाभावी ठेक्का लगाउँदा विवाद सुलियो। स्थानीयवासीले संरक्षण गरिरहेको सामुदायिक वन क्षेत्रमा नै क्षति पुगेपछि स्थानीय विरोधमा। रामेछापको सुनापाती गाउँपालिकाका स्थानीयहरू व्यावसायिक मौरी पालनतर्फ आकर्षित। मौरी पालन व्यवसायबाट वार्षिक 13 लाखसम्म आम्दानी। र आइतबार शेयर बजारमा नयाँ कीर्तिमान कायम। शेयर खरिद बिक्री रकम अहिलेसम्मकै उच्च। नेप्से दोहोरो अङ्कले वृद्धि हुँदा रकम 17 अर्ब रुपैयाँ भन्दा बढी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।